ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षिदं चैव ओंकाराय नमो नमः कहिले हँसाउने कहिले रुहाउने सुख दुःख चौतारी हो जीवन बिसाउने सुख दुःख चौतारी हो जीवन बिसाउने दर्शकबिन नमस्कार ओमकार टेलिभिजनमा हाम्रो धर्म संस्कार संस्कृति कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु म वन्दना खड्का दर्शक महानुभावहरू सदाझै आज पनि यहाँहरूमा म एक यस्तो दिव्य ऐतिहासिक धार्मिक महत्त्व बोकेको मन्दिरको बारेमा चर्चा गर्न गइरहेको छु सूर्यविनायक नगरपालिका वडा नम्बर 9 रहेको श्री नन्दकिशोर महादेव मन्दिर परिसरका गतिविधिहरू नन्दकिशोर महादेवको धार्मिक साथै ऐतिहासिक महत्त्वको बारेमा आज ओमकार टेलिभिजनमा यहाँहरूलाई हाम्रो धर्म सांस्कृतिक कार्यक्रममा उक्त मन्दिर परिसरका गतिविधिहरूतर्फ यहाँहरूलाई लैजान चाहन्छु भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नङखेलमा श्री नन्दकेश्वर महादेव मन्दिर रहेको छ त्रिवेणी गङ्गा देवी डाँडा प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ नन्दकेश्वर महादेव मन्दिर परिसर वरिपरि घना बाक्लो बस्तीको बिचमा दुईवटा पिपलको बोटसँगै दिव्य शिलामा नन्दकेश्वर महादेव मन्दिर रहेको छ नन्दकेश्वर महादेवको उत्पत्तिबारे चर्चा गर्दा हाल नन्दकेश्वर महादेव रहेको स्थान ठुलो चौरको रूपमा रहेको थियो उक्त क्षेत्रका बासिन्दाहरूको आय स्रोत नै कृषि भएकाले मानिसहरूले नन्दकेश्वर महादेव क्षेत्रमा रहेको चौरमा धान सुकाउने क्रममा उक्त चौरलाई ताछेर खलो बनाउने क्रममा एक दिव्य शिला भेटिएको थियो उक्त शिला ताछिएर रगत आए पश्चात खोज अनुसन्धान गर्दा साक्षात महादेवको स्वरूप रहेको छ भन्ने जाने पश्चात धान सुकाउने खलो ताच्ने क्रममा नन्दी पनि भेटिएको हुनाले नन्दकेश्वर नाम रहेको भन्ने जनविश्वास रहिआएको छ आज यहाँहरूलाई हामीले हाम्रो धर्म संस्कार संस्कृति कार्यक्रममा सूर्यविनायक नगरपालिका वडा नम्बर 9 रहेको श्री नन्दकेश्वर महादेव मन्दिर परिसरका गतिविधिहरू देखाइरहेका छौँ हाल नन्दकेश्वर महादेवको संरक्षण गर्न नन्दकेश्वर महादेव संरक्षण तथा विकास समिति क्रियाशील रहेको छ उक्त समितिले विभिन्न पर्व अनुसार धार्मिक कार्यक्रमहरू आयोजना गर्ने गर्दछ 2075 सालको महाशिवरात्रिबाट नन्दकेश्वर महादेव संरक्षण तथा विकास समितिले अखण्ड दीप पनि प्रज्वलन गरेको छ नङखेल वडा नम्बर 9 युवा व्यक्तिहरूको विशेष सक्रियतामा नन्दकेश्वर महादेवको संरक्षण सम्वर्धन र प्रवर्धन भइरहेको छ आज यहाँहरूलाई हामीले ओमकार टेलिभिजनमा नन्दकेश्वर महादेव संरक्षण तथा विकास समितिका गतिविधिहरू साथै नन्दकेश्वर महादेवको उत्पत्ति ऐतिहासिक महत्त्व धार्मिक महत्त्वबारे चर्चा गरिरहेका छौँ आयो हा
धर्मको वैदिक सनातन धर्मको नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिले विविध भौतिक संरचनाहरूको निर्माण गर्दै आइरहेको छ। उक्त समितिले भजन मण्डली तथा दोचे निर्माण गरिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ, हाल उक्त भवन निर्माणाधीन अवस्थामा रहेको छ। करिब 1.5 करोडको लगानीमा नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिले उक्त भजन मण्डलीको निर्माण गर्दै आइरहेको छ। नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिले भौतिक संरचनाहरूको निर्माण गर्ने साथै विविध पर्वहरूलाई पनि जात्रा महोत्सवको रूपमा जोड्ने गर्दछ। यसै क्रममा ज्येष्ठ महिनाको 4 गते परेको बुद्ध जयन्तीका दिनमा पनि यस नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिको आयोजनामा एक भव्य जात्राको आयोजना उक्त समितिले गरिरहेको छ। आज हामी यहाँहरूलाई उक्त जात्राको विषयमा पनि किन आयोजना गर्नु, भोकेका लागि आयोजना गर्नु र उक्त जात्रा आयोजना गर्नुको मुख्य र मूल उद्देश्य के रहेको छ, नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिका पदाधिकारीज्यूहरूसँग हामी केही जानकारी लिन चाहन्छौँ। दर्शकहरू, यहाँहरूलाई आज हामीले सूर्यविनायक नगरपालिका वडा नम्बर 9 रहेको श्री नन्दीकेश्वर महादेव मन्दिर परिसरका गतिविधिहरू यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ र नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिले ज्येष्ठ महिनाको 4 गते अर्थात् बुद्ध जयन्तीको दिनमा दिव्य जात्राको आयोजना गरिरहेको छ। यो जात्रा चाहिँ किन आयोजना गर्नुभयो र जात्रा आयोजना गर्नुको मुख्य उद्देश्य के रहेको छ, मैले यस विषयमा पनि केही जानकारी लिने जमर्को गरिरहेको छु। मेरो साथमा हुनुहुन्छ नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिमा लामो समयदेखि आफ्ना सहयोगी हातहरू अगाडि बढाएर यस मन्दिरलाई चाहिँ सदा सर्वदा संरक्षण गर्ने मुख्य उद्देश्य सहित यस मन्दिरको पनि मूल संरक्षक हुनुहुन्छ उहाँ रामप्रसाद सत्यालज्यू मेरो साथमा हुनुहुन्छ। म उहाँसँग उक्त जात्राको विषयमा केही जानकारी लिन चाहन्छु। यहाँहरूले चाहिँ ज्येष्ठ महिनाको 4 गते चाहिँ बुद्ध जयन्तीको जुन दिनमा जुन जात्रा आयोजना गर्दै हुनुहुन्छ नि, अहिलेसम्म चाहिँ कति पटक चाहिँ त्यो जात्रा आयोजना गर्नुभयो? अहिले यो 14 पटक हो। योभन्दा मानौँ कि यो हामीले 63 सालको चाहिँ नि वैशाख 30 गति परेको थियो, क्यारे बुद्ध जयन्ती, त्योदेखि अहिलेसम्म चाहिँ नि अब अटुट रूपमा चाहिँ नि गर्दै आएका छौँ। अहिले यो 14 हो। यो बुद्ध जयन्तीकै दिनमा चाहिँ जात्रा आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेको छ? यसको मुख्य यसको चाहिँ खास उद्देश्य चाहिँ के भने, एक त हामी शान्तिका चाहिँ ऊ हौँ, शान्तिप्रेमी हौँ र चाहिँ शान्तिको दूत हाम्रो भगवान् बुद्ध भगवान् र उहाँको चाहिँ उहाँको पवित्र जयन्तीको दिन पारेर र यसमा अहिंसा, यो हाम्रो चाहिँ शिव मन्दिर हो, त्यो दिन चाहिँ हिंसाको चाहिँ नि मा त्यति नहुने हुनाले, नत्र त अरू जात्रामा त हिंसाहरू त्यो चाहिँ चलन छ, बढी चलन छ, त्यो बढी प्रसार नहोस् र त्यसमा चाहिँ नि सात्विक चिजहरू मात्रै प्रयोग होस् र चाहिँ सबैमा चाहिँ नि उच्छृङ्खल भावना नआओस् भन्ने उद्देश्य राखेर हामीले चाहिँ यसलाई चाहिँ वैशाख पूर्णिमा नै दिन चाहिँ चुन्या हौँ। के हुन्छ त्यो जात्रामा चाहिँ तपाईँहरूले आयोजना गर्ने चाहिँ ज्येष्ठ महिनाको 4 गते जुन एउटा बुद्ध जयन्तीको दिनमा चाहिँ नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिले चाहिँ भव्य रूपमा जात्राको आयोजना गर्दै हुनुहुन्छ होइन, त्यो जात्रामा चाहिँ के हुन्छ? यो जात्रामा खास एउटा जम्मा एउटा मूल कलश हुन्छ, त्यहाँबाट फेरि एउटा खड कलश हुन्छ, अनि 108 चाहिँ अरू कलशहरू हुन्छन् र यसलाई हामी यो महादेवको चाहिँ पूर्वपट्टि त्रिवेणी गङ्गामा गएर गङ्गा पूजन गर्छौँ। गङ्गा पूजन पश्चात त्यहाँबाट त्यहाँको चाहिँ नि त्यहाँको जल चाहिँ भर्छौँ हाम्रो विधिअनुसार, त्यो वैदिक विधिअनुसार चाहिँ हामीले त्यसलाई चाहिँ नि कलशमा चाहिँ नि जल भरेर लिएर आउँछौँ र यहाँ आएपछि नि अरू कलशहरूमा पनि 108 कलशलाई मा जल भर्छौँ र 108 कलशमा पनि विधा विधिअनुसार नै चाहिँ त्यसको पूजन गर्छौँ। महादेवलाई चाहिँ पहिला महादेवको चाहिँ लाई महास्नान गराएर नित्य पूजा पश्चात फेरि अतिरिक्त पूजा गर्छौँ हामी महास्नान गराएर, अनि तत्पश्चात कलशलाई एउटा मेन कलश ब्राह्मणद्वारा
अर्को एउटा मूल कलश, अर्को कलशलाई खटमा 108 कलश अविवाहित कन्याद्वारा परिक्रमा गराउने र त्यसमा पहिला परिक्रमा गर्नुभन्दा अगाडि संरक्षकको नाताले संरक्षकले चाहिँ कन्या पूजा गर्ने हाम्रो त्यो परम्परा त्यो छ। नन्दीकेश्वर महादेव मन्दिरबाट सुरु हुन्छ कि अन्तै मन्दिरबाट कहाँबाट सुरु भएर चाहिँ कहाँ लगेर चाहिँ त्यो जात्रा चाहिँ विसर्जन हुने, त्यसको समापन हुने केही छ त्यो पनि? होइन, यसको खास त यो महादेव थानबाटै सुरु ठाउँको चाहिँ अभावले गर्दाखेरि हामीले महादेव थानबाटै सुरु गर्छौँ। अन्यत्र चाहिँ हामीलाई चाहिँ त्यो उपयुक्त ठाउँ मिलेन। गङ्गामै बाह्र चाहिँ स्नान सुरु गर्नलाई त्यहाँ पनि ठाउँको चाहिँ अभाव भएको हुनाले अलिकति अपाय परेको हुनाले हामीले चाहिँ महादेव स्थानबाटै सुरु गरेर यो गाउँ परिक्रमा गराइसकेर माथि देवी स्थान छ शक्ति स्वरूपा वनदेवी पनि भन्छौँ हामी, प्रेम शक्ति देवी पनि भन्छौँ। अब देवी स्थानमा चाहिँ यहाँबाट चाहिँ गाउँ परिक्रमा गर्दै हामी देवी स्थान पुर्याउँछौँ। देवी स्थानमा ब्राह्मणहरूले चाहिँ देवीहरूको पूजा गरिराखेका हुन्छन्, त्यहाँ पनि पाठ पूजा हुन्छ, सप्तशरी पाठ हुन्छ। त्यहाँपछि गएपछि आएको आगन्तुकहरूलाई त्यो जात्राको चाहिँ शोभायात्रालाई हामी स्वागत गर्छौँ। त्यहाँपछि एकछिन त्यहाँ देवीको चाहिँ आरती पुष्पाञ्जली हुन्छ, तत्पश्चात त्यहाँबाट चाहिँ फेरि ऊ भएर जात्रा फेरि सुरु भएर यी नन्दीकेश्वर महादेवमै आएर चाहिँ विसर्जन हुन्छ। तपाईँ त मन्दिरको मूल संरक्षक पनि हुनुहुन्छ होइन, हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँ उक्त जात्रामा सहभागी हुनको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ, कसरी बोलाउनुहुन्छ यस जात्रामा सहभागी हुनको लागि चाहिँ? होइन, मैले खास भन्नुपर्दा एउटा धर्ममा शक्ति पनि छ। हामीले जुन वर्ष योभन्दा 14 वर्ष अगाडि हामीले सुरु गऱ्यौँ, सुरु गरेको थिएन यहाँ घाम लागिरहेको थियो, हामी जात्रा सुरु गर्दै गयौँ। हाम्रो कलश यात्रा हो, जलकै पूजा गरेर गएको थियौँ। हामी देवी मन्दिरमा पुगेर देवी मन्दिरबाट चाहिँ तर देवी मन्दिरको परिक्रमा गरिसकेर हामी शोभायात्रालाई चाहिँ अगाडि बढाउँदैछौँ। यो चिजसँग पानी पऱ्यो कि त्यो पानी खासै भन्यो साथी, सबै प्रायः जस्तो चाहिँ भरिजनहरूलाई थाहा छ यो नङ्खेल गाउँमादेखि बाहेक अन्त त्यो पानी नै परेन। त्यसो भए त्यति शक्ति भएको ठाउँ छ यो, भगवान्को शक्ति हो। सबै आएर यहाँ चाहिँ दर्शन गर्नुहोस्, सबै सहभागी हौँ, सबैले यसलाई चाहिँ भव्य बनाऊ, यसलाई चाहिँ कसरी राम्रोसँग गर्न सकिन्छ गरौँ, मेरो सबैसँग चाहिँ आह्वान त्यही नै हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिका मूल संरक्षक ज्यूलाई, उहाँले सम्पूर्ण जात्राको बारेमा जानकारी हामीलाई दिइसक्नु भएको छ। यसै क्रममा म नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिका पदाधिकारी ज्यूहरूसँग अन्य केही जानकारी लिन मलाई मन लागिरहेको छ, म पुनः जानकारी लिन्छु। र मैले देखिरहेको छु यस समितिका अध्यक्षज्यू पनि मेरो साथमा हुनुहुन्छ, म उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु। यहाँहरूले पर्सि ज्येष्ठ महिनाको 4 गते बुद्ध जयन्तीको दिनमा आयोजना गर्ने जुन जात्रा छ नि, यो जात्राको लागि चाहिँ के तयारी गरिरहनु भएको छ? जुन हामीले यो वैशाख पूर्णिमाको लागि सम्पूर्ण गाउँवासी, टोलवासी, नगरवासी, यहाँ नगरवासीमा पनि भएका सम्पूर्ण बाजागाजा समूह समूहका मित्रहरूलाई सबैलाई चाहिँ हामीले यो जात्रा भव्य सभ्य बनाउनको लागि आह्वान गरिरहेका छौँ। हामीले अस्ति शनिबार 28 गते मात्र हामीले एउटा टोल भेला पनि राखेका थियौँ, त्यो अनुसार हामीले सक्दो सहयोग गरिदिनुको लागि आह्वान गरिरहेका छौँ। बुद्ध जयन्तीको दिनमा नै यो जात्रा गर्ने, यो महोत्सव गर्ने प्रेरणा चाहिँ तपाईँहरूलाई कहाँबाट मिल्यो? जुन यो परापूर्वकालदेखि नै हामीले सुन्नमा आएको थियो कि भक्तपुर नरका शुक्ल लोका बस्ने मास्के परिवारबाट यस नन्दीकेश्वर महादेव स्थानमा परापूर्वकालदेखि नै चैत वैशाख महिनामा मैलेसम्म थाहा थियो कि माटोको घाग्रीबाट जलधारा दिइराखेको हामीले देखिरहेका थियौँ। त्योभन्दा पहिले नागका गहना लगाई यही वैशाख पूर्णिमाका दिन पूजाआजा गरी मेला चलाइराखेको भन्ने सुन्नमा आएको थियो। बिचमा त्यो रोकियो,
किन कसरी बन्द भएको भने हामीले थाहा भएन। हाम्रा यहाँका पूर्वपुर्खाहरूले पनि उहाँले पनि त्यति थाहा नभएको हुनाले बिचमा रोकियो। त्यही सुनिएको आधारमा हामीले यो गाउँमा केही जात्रा नभएको हुनाले हाम्रा अग्रज बुवा बाजेहरूको सल्लाहअनुसार हाम्रो पण्डित यस संरक्षक गुरु रामप्रसाद सत्यालजीको आग्रहअनुसार हामीले वैशाख पूर्णिमाको दिनमा नै एउटा समितिको निर्णयबाट जात्रा चलाउ निर्णय गरी हामीले अहिलेसम्म 2062 सालबाट गठन गरेर 63 सालबाट जात्रा सुरु गरेर अहिलेसम्म निरन्तर रूपमा 14 पटक हामीले सुरु गर्न गइरहेका छौँ। तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ करिब 14 पटक यो जात्राको सुरुवात गरिसक्नु भएको छ र 13 पटक त यो जात्रालाई भव्यको रूपमा पनि सम्पन्न गरिसक्नु भएको छ। उक्त जात्राको क्रममा चाहिँ कतिपय त्यहाँ जात्रामा सहभागी हुने हाम्रो भक्तजनहरूलाई आर्थिक शरीरमा कुनै समस्या आउन सक्ला होइन, त्यसको लागि शिविर अब कुनै केहीको पनि तपाईँहरूले व्यवस्था गर्नुभएको छ? अहिलेसम्ममा चाहिँ हामीले त्यो शिविर व्यवस्था गरेको छैन, गर्नु परेको पनि छैन। आवश्यक परेको खण्डमा त्यो शिविर सुरक्षाकर्मी हामीलाई आमन्त्रण गर्ने सोचमा रहिरहेका छौँ। नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिले चाहिँ यस्ता पर्वहरूलाई कतिको चाहिँ निरन्तरता दिँदै आइरहेको छ? जब यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ ज्येष्ठ महिनाको 4 गते भव्य रूपमा बुद्ध जयन्तीको दिनमा चाहिँ यहाँ दिव्य जात्रा हुन्छ, हजारौँ भक्तजनहरूको सहभागिता यहाँ रहन्छ, त्यस्तै गरी अनेक कुनै पर्वलाई पनि यहाँहरूले जोड दिइरहनु भएको छ, महत्त्व दिइरहनु भएको छ। जुन यो वैशाख पूर्णिमाको दिनमादेखि हामीले जात्रा चलाउँदै जात्रा चलाउनुको लागि हामीले माघे सङ्क्रान्तिको दिनमा अन्नदान कार्यक्रम गरी पनि चलाइआएका छौँ। साउने मेला सोमबारे मेला पनि चलाइआएका छौँ। जुन योभन्दा पहिले हामीले जुन स्वस्थानी पूजा हुन्छ घर घरमा व्यक्तिको घर घरमा हुन्छ, अब घर घरमा गर्दा कोही जाने कोही नजाने हुनाले हाम्रै गुरु पण्डित गुरुको अनुसार सल्लाहअनुसार यस मन्दिरकै अगाडि श्री स्वस्थानी व्रत पूजा पनि चलाइआएका थियौँ। शिवरात्रि चलायौँ, इत्यादि हामीले तिज मेला चलायौँ, त्यस्तै चलाउने अब थप अझ मेला चलाउने हामीले सोचमा रहेको छौँ। सबै वृद्धहरूको मनोकांक्षा पुरा गर्ने हिसाबले हामीले यो जात्रा चलाइरहेका थियौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिका अध्यक्षज्यूलाई, उहाँले सम्पूर्ण जानकारी हामीलाई दिइसक्नु भएको छ। र यसै क्रममा मैले देखिरहेको छु यस समितिले आयोजना गर्ने हरेक कार्यक्रममा क्रियाशील रहनुभएका एक व्यक्ति पनि मेरो साथमा हुनुहुन्छ। म उहाँसँग चाहिँ नन्दकिशोर महादेवको महत्त्व के हो र यसको उत्पत्ति, यसको धार्मिक सांस्कृतिक र ऐतिहासिक महत्त्व के रहेको छ, म उहाँसँग केही जानकारी लिन चाहन्छु। निरन्तर रूपमा नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिले आयोजना गर्ने हर कार्यक्रममा सक्रिय भएर लागिरहनु भएको छ र हजुरलाई चाहिँ म छुट्टै किसिमको प्रश्न सोध्छु, नन्दकिशोर महादेवको धार्मिक ऐतिहासिक महत्त्व के रहेको छ बताइदिनुहोस्। नमस्कार, यो भक्तपुर जिल्लाको पूर्वी दक्षिणी आग्नेयकोणमा रहेको पहिलाको नङखेल गाउँ विकास समितिको वडा नम्बर 2 पर्छ भने हाल श्रीविराट नगरपालिका वडा नम्बर 9 पर्छ। यो नन्दकिशोर महादेव भनेको एउटा प्राचीन ऐतिहासिक र धार्मिक महत्त्व बोकेको मन्दिर क्षेत्र हो। परापूर्व कालमा यहाँको हामीले संरचना हेर्ने हो भनेदेखि एउटा धार्मिक किल्ला नै बनेको हामीले पुरातत्व विभागको उत्खननबाट हामी देख्न सकिन्छौँ, किनभने यहाँ चारैतिर भीमकाय पर्खालहरू देखिन्छ। त्यसरी मानव सभ्यता यहाँ उभिले नै एउटा मानव सभ्यता चाहिँ विकास भएको हामीले देख्छौँ जुन उत्खननबाट। यहाँ त्यो मात्र होइन, मानव यो ठाउँमा धार्मिक अनुष्ठानका साथै धार्मिक आस्थानबाट नै यो ठाउँमा बस्ती विकास भएको देखिन्छ, किनभने त्यहाँ उतातिर पल्लोतिर पानी यो पुरातन शैलीमा पानी पोखरीहरू पनि बनाइरहेको छ। यो मन्दिरको छेउतिर 15-16 खुड्किला तलपट्टि जाने गरी कुवाको पनि व्यवस्था गरेको पाइन्छ। यता पश्चिमतिर ढुङ्गे धाराको पनि व्यवस्था भएको पाइन्छ। त्यसै गरी पाती पौवाहरू पनि चारैतिर भएको पाइन्छ। यसरी यस्तो महत्त्व बोकेको यो नन्दकिशोर महादेव क्षेत्र उबेला केही
घटनाक्रम के प्रलय केही भयो र त्यसले गर्दाखेरि यो भग्नावशेषको रूपमा रहन गयो। त्यसलाई संरक्षण गर्नको लागि यहाँका युवाहरू भनौँ न साथीहरूले पनि भन्नुभयो यो 2062 सालमा एउटा गाउँ भेला नै गरेर नन्दकिशोर प्रेम शक्ति मेला व्यवस्थापन समिति भनेर गठन गऱ्यौँ। यसको उद्देश्य भनेकै एउटा धार्मिक जागरणद्वारा पुरातन प्राचीन सभ्यता सम्पदाहरूको संरक्षण गर्ने र धार्मिक जागरणद्वारा नै समाजको विकास गर्ने ध्येयका साथ लागि यस नन्दकिशोर मार्ग संरक्षण सदा विकास समिति लागि परिरहेको छ। यसमा सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण श्रद्धालु भक्तजनहरू एवं स्थानीय बासिन्दाहरू विभिन्न निकायहरूबाट पनि सहयोग मिलिरहेको छ भन्दै यो आगामी आउने 2076 सालको चार गतिको बुद्ध जयन्तीको दिनमा हुने नन्दकिशोर कलश जात्रामा सम्पूर्ण देशवासी मानवहरूले यो एउटा पवित्र भूमिमा एउटा आफ्नो पदार्पण गरी पहिलादेखि शोभाय बढाइदिनु हुन हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिका सम्पूर्ण पदाधिकारीहरूले ज्येष्ठ महिनाको 4 गते हुने बुद्ध जयन्तीको दिनमा जुन यो समितिले आयोजना गर्दैछ दिव्य कलश यात्रा जात्रामा सहभागी हुन सबैलाई हार्दिक निमन्त्रणा गरिसक्नु भएको छ। र यसै क्रममा मैले यहाँ देखिरहेको छु श्रीराम बेन्जीज्यू पनि मेरो साथमा हुनुहुन्छ। नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिलाई नेतृत्व पनि उहाँले गरिरहनु भएको छ। के छ यहाँ हामीले देखिरहेँ भौतिक संरचनाहरू पनि निर्माण हुँदै रहेछ होइन, यो भौतिक संरचनाहरू निर्माण गर्न चाहिँ तपाईँहरू आफैले रकम राख्नुभयो कि अहिले स्थानीय तहको चुनाव पश्चात चाहिँ नगरपालिका या वडा कार्यालयले चाहिँ यहाँहरूलाई केही साथ सहयोग दियो कि के छ यसको विषयमा? धन्यवाद ओमकार ध्वनिलाई। अब वास्तवमा भन्नुपर्दा यो नन्दकिशोर महादेव चाहिँ एकदम प्राचीन र ऐतिहासिक स्थलमा बसिएको छ। यो साबिक नङखेल गाविस वडा नम्बर 2 र हाल सूर्यपनाग नगरपालिका वडा नम्बर 9 अवस्थित छ। यो भूगोलमा यो त्रिवेणी गङ्गा अनि यो नन्दकिशोर महादेव माथि हामी डाँडामा प्रेम शक्ति माई भनेर यो 3 ठाउँलाई हामीले चाहिँ नि पूर्वाधारहरू विकास गर्ने एउटा गुरु योजना पनि हामीले बनाएका छौँ। यो नन्दकिशोर महादेवमा यो भएको जग्गालाई चाहिँ संरक्षण गर्ने, यसमा चाहिँ हामी मन्दिर बनाउने अनि पार्टी बनाउने अनि स्वागतद्वारहरू बनाउने, अहिले हामीले यो अगाडि नै भनौँ भने एउटा बहुउपयोगी सामुदायिक भवन भनेर हामीले बनाइरहेका छौँ। त्यो भवनमा यहाँका सम्पूर्ण बसोबास गर्ने मानवहरूले आफूले सकेको जति कसैले धान कसैले नगद र त्यस्तै हामीलाई यो स्थानीय सूर्यविनायक नगरपालिकाबाट पनि यो प्राप्त भएको छ यो भवन बनाउनलाई। यो जुन यो हाम्रो कास्टले कुडेको यो ढोका अनि यो दाची अपाले बनाउनको लागि चाहिँ नि सूर्यविनायक नगरपालिकाले चाहिँ 10 लाख एकपटक 10 लाख एकपटक फेरि थपे त्यसो दिएको छ, पटक पटक गरेर चाहिँ नि दिइराख्नु भएको छ। र जुन यो नन्दकिशोर महादेव चाहिँ नि यो सूर्यविनायक नगरपालिकाको अवधारणा अनुसार यो शिव सर्किट मार्गमा पनि पर्दछ, त्यो भएको हुनाले चाहिँ नि सूर्यविनायक नगरपालिकाको मेयर साहबले चाहिँ नि यो भौतिक पूर्वाधारको लागि चाहिँ नि विशेष यहाँ ध्यान दिनुभएको छ। उहाँले बजेट पनि व्यवस्था गरिदिनु भएको छ। उहाँकै हातबाट यो प्रस्तावित यो नन्दकिशोर महादेवको चाहिँ मन्दिर, यो पार्टी, यो द्वार अनि यो क्षेत्रमा रहने सबैको चाहिँ नि यो योजना प्रस्तावित योजनाको चाहिँ नि उद्घाटन भइसकेको छ। अब त्यो योजना अनुसार हामीले काम गर्नको लागि चाहिँ नि यो मन्दिर बनाउनलाई पनि यो सम्भवतः अब आउने वर्षहरूमा यो मन्दिरको पनि कामहरू हुँदैछ। यो अगाडि चाहिँ नि पूर्ण बहुभय सामुदायिक भवन पूर्णता दिनको लागि पनि चाहिँ नि कामहरू घटाफट भइरहेछ। र हामी यो माथि वनदेवी स्थान प्रेम शक्ति माई स्थानमा चाहिँ नि तपाईँ त्यहाँ जानुभयो भने एकदम मनोरम उत्तरतिर हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ अनि तपाईँले यो काठमाडौँ भ्याली झ्यालबाट हेरे जस्तै रमणीय ठाउँ छ। त्यो ठाउँमा हामीले त्यहाँ देवीको मन्दिर बनाएर अनि पार्टी एउटा पनि बनाइसकेका छ। त्यो ठाउँमा हामी पिकनिक स्पोटहरू बनाएर यो भान्साकोठा शौचालय अनि स्टेपहरू बनाएर एउटा त्यहाँ आउने भक्तजनहरूलाई सेवा सुविधा दिनुहुने सोच हाम्रो छ। त्यस्तै हाम्रो त्रिवेणी खोलामा यहाँका भक्तजनहरू यो माता तीर्थ अंशी, गोकर्ण अंशी अनि यो मर्ने बेलामा यो
संस्कार खोलामा गएर नुहाउने चोख्याउने त्यो काम पनि गर्छ, त्यहाँ पनि धाराहरू बनाएर पातीहरू बनाउने सोचहरू भएको छ। यसरी यो नन्दीकेश्वर महादेव संरक्षण विकास समिति सूझबुझका साथ सक्रिय रूपले अगाडि बढिरहेको छ। यो समितिलाई सहयोग दिनको लागि हाम्रो पण्डित रामप्रसाद सत्याल, त्यस्तै गरेर कोषाध्यक्ष इन्द्रप्रसाद ब्यान्जु, सदस्य जगतबहादुर कास्ला, सदस्य शेरकाजी सुवाल, उहाँहरूले पनि आफ्नो क्षेत्रबाट जोटो रूपमा लागिराख्नु भएको छ। यो आज भन्दा भोलि भन्दा यो भौतिक निर्माण पनि द्रुत गतिमा यहाँ विकास भइरहेको छ। हामीले यो नन्दीकेश्वर महादेवमा आउने भक्तजनहरू अहिले टाढाबाट पनि आउन थालेको छ। अब यो जेठ 4 गते कलश खट जात्रा हुँदैछ, त्यो कलश खट जात्रा पनि हामीले कसरी तय गऱ्यौँ भन्दाखेरि 62 सालमा हामीले यो स्थानमा यहाँ बसोबास गर्नुहुने ज्येष्ठ वयोवृद्ध बुद्धिजीवीहरूलाई भेला गराएर अनि यो नन्दीकेश्वर महादेवको चाहिँ नि के छ त यो पहिला भन्दाखेरि अब हामीले बुढापाकाहरूले भने गर्दै थियो, बाबु यो नन्दीकेश्वर महादेवको पहिला यस्तो जात्रा गर्ने चलन थियो, पछि बिचमा त्यो हराएर गयो, यो महादेव कसरी भयो त्यो पनि हामीलाई थाहा भएन। पहिला पहिला चाहिँ नि यो महादेव चाहिँ नि यहाँ किसानले चाहिँ नि यो खल्लो बनाउनलाई चाहिँ नि बनाएकोलाई यसरी भेटेको महादेव हो भन्ने कुराहरू भनिएको छ। त्यस्तै यो पुरातत्व विभागले पनि एकचोटि आएर उत्खनन गरिसकेको छ। यो नन्दीकेश्वर महादेवको मूर्ति र यो अगाडिको बसा नन्दी चाहिँ नि यो लिच्छिवीकालीन भन्ने चाहिँ नि उहाँहरूले भन्नुभएको छ, परापूर्वकालमा यहाँ ठुलै बसोबास भएको भन्ने उहाँहरूको अनुमान छ। र जुन यो वैशाख पूर्णिमा भनेर त्यो दिनमा शिवको कलश खट जात्रा गऱ्यो भने तपाईँहरूले चाहिँ नि निरोगी हुन सक्नुहुन्छ, पुण्य प्राप्ति हुन्छ, एक आपसमा चाहिँ नि यो माया प्रेम हुन्छ। अब हाम्रो भन्ने चलन छ यो प्रेम भनेको एउटा केटा केटीको बिचमा मात्र हुन्छ भनेर भन्छ, होइन, प्रेम भनेको हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बुबा, साथीभाइ, यो सबैमा हामीले चाहिँ नि प्रेम भाव भयो भने हामी शान्तिपूर्ण रूपमा बस्न सक्छौँ, त्यसले हाम्रो घरमा शान्ति हुन्छ, अनि टोलमा शान्ति हुन्छ, अनि जिल्लामा शान्ति हुन्छ, देशव्यापीमा शान्ति हुन्छ, विश्वमा शान्ति हुन्छ भने यो नन्दीकेश्वर महादेवको त्यो कथन अनुसार हामी यसरी अगाडि बढेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु श्री राम पेन्जीजीलाई, उहाँले पनि यहाँहरूमा सम्पूर्ण जानकारी दिइसक्नु भएको छ, यहाँ बन्ने भवनको जानकारी उहाँले दिइसक्नु भएको छ, त्यस्तै गरी यहाँ उहाँहरूले आयोजना गर्ने जात्राको बारेमा पनि उहाँले सम्पूर्ण दर्शकहरूलाई जानकारी सहित सम्पूर्णमा आह्वान पनि गरिसक्नु भएको छ। अन्तमा मैले देखिरहेको छु यस समितिका कोषाध्यक्ष इन्द्र प्रसाद पेन्जीज्यू, म उहाँसँग पनि थोरै जानकारी लिन चाहन्छु। जुनसुकै कार्यक्रम आयोजना गर्दाखेरि पनि अन्तमा कुरा आउँछ कोषकै, हजुर त कोषाध्यक्ष पनि हुन्छ र पर्सिको कार्यक्रममा चाहिँ यहाँले ती भएका खर्चहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? यो 76 साल यो जेठ 4 गते यस नन्दीकेश्वर महादेव स्थानबाट कलशखाट जात्रा सुरु हुँदैछ। त्यो कलशखाट जात्रा को लागि हामीलाई केही रकमहरूको आवश्यक पर्ने गर्छ। त्यो रकम भनेको जुन हाम्रो यो नन्दीकेश्वर महादेव संरक्षण तथा विकास समितिले माघ 1 गते हामी अन्नदान कार्यक्रमहरू गर्दै आएका छौँ। त्यो अन्नदान कार्यक्रम स्थानीय जनता भक्तजनहरूले आफूले सकेको अन्न र नगद दान गरेर त्यो दिन दान गरेको हुन्छ, त्यही रकमलाई हामीले यो जात्रामा खर्च हुनको लागि त्यसैबाट अहिले व्यवस्थापन गर्दै आएको छ। कस्तो हुन्छ जस्तो लागिरहेछ पर्सि ज्येष्ठ महिनाको 4 गते बुद्ध जयन्तीको दिनमा चाहिँ यहाँहरूले आयोजना गर्ने जात्रा चाहिँ कस्तो हुन्छ होला भन्ने सोचले तपाईँहरू अगाडि बढिरहनु भएको छ? जात्रा एकदम भव्य रूपमा हुनेछ। हामी मात्र लाग्दा पनि, जस्तो स्थानीय टोलवासीहरू मात्र लाग्दा पनि जात्रा भव्य भइरहेछ। त्यसमाथि सुनमाथि सुगन्ध, जुन यो ओमकार टेलिभिजन लागेर जुन यो नङखेलको पहिचान सूर्यविनायक नगरपालिकाको वडा नम्बर 9 अवस्थित सूर्यविनायक नगरपालिकाभित्रको मध्ये एउटा ऐतिहासिक धार्मिक महत्त्व बोकेको नन्दीकेश्वर महादेव स्थान, महादेवलाई यहाँहरूले पनि जुन प्रचार प्रसार गरेर यो क्षेत्रलाई नै विकास गर्ने उद्देश्यले यहाँहरूले जुन पाइला अगाडि बढ्नुभएको छ त्यसमा हाम्रो कुरो लागि धेरै नै हाम्रो हामी आभारी छौँ।
र अन्तमा अब मैले के भन्न चाहेँ भने यो जात्रा एकदम भव्य रूपमा भइरहेछ र छिमेकी वडाबाटहरू पनि बाजागाजा आए र त्यो दिन जात्राको लागि चाहिँ सम्पूर्ण टोलका मान्छेहरू उपस्थित भएर जात्रा एकदम सभ्य र भव्य रूपमा मनाइरहेको छ, एकदम भव्य हुन्छ पनि। धेरै धेरै धन्यवाद दिन चाहन्छु नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिका कोषाध्यक्ष इन्द्रप्रसाद देवजीलाई। दर्शक महानुभावहरू यहाँहरूलाई आज हामीले सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नङखेलमा रहेको श्री नन्दकिशोर महादेव मन्दिर परिसरका सम्पूर्ण गतिविधिहरू यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। यदि यहाँहरू पनि नन्दकिशोर महादेवको दर्शन गर्न चाहनुहुन्छ भने काठमाडौँबाट आउँदाखेरि बनेपा धुलिखेलको बस चढेर यहाँहरू जगतेभन्दा अलिकति माथि रहेको भाते ढिक्कुरमा ओर्लिए पश्चात त्यहाँबाट करिब 1 किलोमिटरको दूरमा श्री नन्दकिशोर महादेव मन्दिर रहेको छ। यहाँहरू सजिलै रूपमा नन्दकिशोर महादेव मन्दिर परिसरमा आउन सक्नुहुन्छ। आज ओमकार टेलिभिजनमा यहाँहरूलाई हामीले नन्दकिशोर महादेव मन्दिर परिसरका सम्पूर्ण गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। भोलिको दिनमा पुनः यसै गरी अर्को दिव्य स्थलको जानकारी लिएर उपस्थित हुने नै छु। क्यामेरा पर्सनमा म यस सिक्वेललाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा नन्दकिशोर महादेव संरक्षण तथा विकास समितिले आयोजना गर्न लागेको ज्येष्ठ महिनाको 4 गते बुद्ध जयन्तीको दिनमा हुने दिव्य जात्रामा सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई नन्दकिशोर महादेव संरक्षण तथा विकास समिति साथै ओमकार टेलिभिजन पनि सबैमा हार्दिक निमन्त्रणा गर्दछौँ उक्त कार्यक्रममा सहभागी हुनको निमित्त। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यस कार्यक्रमप्रति यहाँको कुनै सल्लाह सुझाव र जिज्ञासा भए हामीलाई दिन नभुल्नुहोला। भोलिको दिनमा यसरी पुनः भेट्ने बाचा गर्दै आजको लागि म कार्यक्रम सञ्चालिका वन्दना खड्का यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नन्दकिशोर महादेव भगवान्ले तपाईँ म अनि हामी सम्पूर्ण नेपालीको रक्षा गरून्। जय नन्दकिशोर महादेव।